र आज मैले त्यहाँ एउटा थीम लगाएको छु, यु सी बोन्स, है तिमी चाहिँ हड्डीहरू देख्छौ, है आई सी एन आर्मी, म चाहिँ एउटा फौजलाई देख्छु भनिकन तपाईँहरूले यहाँ प्रभुको वचन को थिमलाई तपाईँले देखिरहनु भएको छ। अनि आज म तपाईँहरूलाई इजकेल 37 केही कुराहरू बाँड्न लागेको छु, इजकेल 37 र तपाईँहरूसँग बाइबल छ भने खोल्नुहोस्, छैन भने पनि तपाईँले सुन्न सक्नुहुन्छ। अनि यो वचन चाहिँ अहिलेको हाम्रो जो परिस्थिति छ, अहिलेको जो यो महामारी छ, यसको निम्ति अति नै चाहिने वचन हाम्रो लागि छ। र यो वचनलाई हजुरहरूले सुनेर तपाईँहरूसँग मात्रै नराख्नुहोस्, तर यु सुड सेयर, तपाईँले अरूहरूसँग पनि तपाईँले सेयर गर्नुहोस्, किनकि यो वचन चाहिँ एकदमै एउटा शक्तिशाली वचन यहाँ प्रभुले दिनुभएको छ अहिलेको स्थिति परिस्थितिको लागि। र हामी इजकेल 37 जाउँ। म तपाईँहरूसँग यो खण्डबाट केही प्रभुको वचनहरू बोलिराखेको छु। परमप्रभुको हात म माथि पर्यो, अनि उहाँले मलाई परमप्रभुको आत्माद्वारा ल्याउनु भए हाँडै हाँड भएको बेसीमा राख्नुभयो। उहाँले मलाई यी हाँडहरू भरिएको बिचमा तलमाथि लानुभयो, र मैले त्यस बेसीको जमिनमा थुप्रै हाँडहरू देखेँ, ती हाँडहरू अस्याद्दै सुकेका थिए। हामी देख्छौँ कि इजकिएललाई परमेश्वरले चाहिँ उहाँको आत्माद्वारा एउटा हाँडै हाँड भएको एउटा बेसीमा लानुभयो। अनि इजकिएलले जब त्यो हाँडहरूलाई देख्यो, इजकिएलले भन्छ त्यो हाँडहरू चाहिँ साह्रै सुक्खा थिए। आज जब हामी यो पाठलाई पढिराखेको छौँ र अहिलेको परिस्थितिलाई हामीहरू हेर्छौँ भने, प्रियहरू, अहिलेको जुन परिस्थिति छ, जो महामारी छ, जुन कोरोना भाइरसले गर्दा जुन स्थिति परिस्थिति संसारमा ल्याएको छ, नेपालमा मात्र होइन, इन्डियामा मात्र होइन, तर इभन शक्तिशाली देश अमेरिका जस्तो देशमा पनि ल्याएको छ। अनि अमेरिका जस्तो देश पनि आज यो सानो सूक्ष्म एउटा भाइरस जो हाम्रो आँखाले पनि देख्दैन, त्यसको अगाडि घुँडा टेक्नु परिराखेको छ। अनि अहिलेको यो पाठलाई पढ्दाखेरि चाहिँ जसरी इजकिएलले त्यो सुक्खा हाँडहरूको दर्शन देखे, अनि यो हाँडहरू चाहिँ अति नै सुकेको थियो, त्यस्तै अहिलेको परिस्थिति पनि सुक्खा हाँड जस्तो छ। प्रियहरू, सुक्खा हाँडहरू जस्तो छ, एकदमै अहिले तपाईँले हेर्नुभयो भने बिजनेस छैन मान्छेको, है इकोनोमिकली आर्थिक प्रकारले मान्छेहरू एकदमै अस्त व्यस्त छ। सामाजिक प्रकारले हेऱ्यो भने हामी हेर्नुहोस् चर्चमा हामी जम्मा हुनु पनि सकेको छैनौँ, कति महिना भइसक्यो। यसरी नै मान्छेहरू क्लबमा पनि भेला हुन सकेको छैन, सामाजिक प्रकारले पनि मान्छेहरू एकादोस्रोमा भेट्नु सकेको छैन, आफ्नै मान्छेहरूको बिचमा पनि भेटघाट भएको छैन। सो अहिलेको स्थितिलाई हेर्दा र इजकिएल 37 स्थितिलाई हेर्दाखेरि चाहिँ त्यति बेलाको हाँडको दर्शन चाहिँ अहिलेको जुन हाम्रो परिस्थिति छ, यो परिस्थिति पनि त्यस्तै भइराखेको छ। प्रेम, वी आर गोइङ थ्रु ड्राई बोन्स, हामीहरू पनि यो सुक्खा हाँडको अवस्थाबाट प्रेरु गइराखेको छौँ। अनि यो दर्शनमा चाहिँ अब अगाडि बढ्दै जाँदाखेरि 3 भन्छ, उहाँले अथवा परमेश्वरले मलाई सोध्नुभयो, इजकिएललाई सोध्नुभयो, हे मानिसको छोरो, के यी हाँडहरू फेरि जीवित हुन सक्छन्। एउटा अचम्मको परमेश्वरले इजकिएललाई गरेको छ, के यी हाँडहरू जीवित हुन, यो अचम्मको प्रश्न मात्रै नभएर यो चाहिँ एउटा एकदमै प्रश्न पनि इजकिएलको लागि थियो। अहिले हामीले जब यो परिस्थितिलाई हेर्छौँ प्रियहरू, हो एकदमै सुक्खा हाँड जस्तो छ। अब यो कोरोना भाइरस कहिले जाने, यो महामारी कहिले जाने, अब त राम्रो हुन्छला भन्दा भन्दै फेरि सङ्क्रमण बढेर जान्छ। अहिले हाम्रो यहाँ कालिम्पोङ इन्डियातिर के भइराखेको छ, तपाईँको हाम्रो 1 लकडाउन भइरहेको छ, पुरै लकडाउन। है अघि म दुध लिनु गएको थिएँ, गाईको दुध, भनिराखेको थिएँ 1 आउँदैन भनिकन। अनि हेर्नुहोस् अहिलेको परिस्थितिलाई हेर्दाखेरि हेल्पलेस, होपलेस, आशाहीन, है एउटा एकदमै के भनौँ, सुक्खा। अब यो परिस्थितिमा इजकिएललाई परमेश्वरले सोध्छ, के यी हाँडहरू जीवित हुन सक्छ। अहिलेको हाम्रो स्थितिमा भनौँ भने चाहिँ म त भाइरसको स्थिति बदलिएर जानु सक्छ, यो प्रश्न तपाईँ र मलाई पनि छ, होइन। यहाँ इजकिएलले कसरी जवाब दिएको छ हेर्नुहोस् त, मैले जवाब दिए, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ। इजकिएलको निम्ति हार्डेस्ट क्वेसन थियो, एकदमै गाह्रो क्वेसन थियो, तर इजकिएलले के परमेश्वर म चाहिँ जान्दिनँ, है म चाहिँ मान्छे हो, अनि आई डु नट नो एनिथिङ,
यो हाडहरू जीवित हुन्छ कि हुँदैन मलाई याद छैन। प्रियहरू, आज अहिलेको जुन महामारीको तपाईँ अनि म पनि मान्छे भएको कारणले गर्दाखेरि हामीलाई पनि थाहा छैन के हुन्छ भोलिको दिन, कहिलेसम्म यो महामारी रहला, कहिलेसम्म यो परिस्थिति रहेला। क्यान एनीबडी प्रेडिक्ट, कसैले यहाँ अगमबानी, भविष्यवाणी अथवा प्रेडिक्सन गर्नु सक्छ भन्दा पनि हामी सक्दैनौँ। वी डु नट नो, हामीलाई केही थाहा छैन। अनि इजकेललाई पनि केही पनि थाहा थिएन, तर उसले एउटा मिठो जवाब दिएको छ। प्रियहरू, उसले भन्छ परमेश्वर तपाईँले मात्र जान्नुहुन्छ, यो जुन सुक्खा हाडहरू जीवित हुने नहुने कुरा चाहिँ प्रभु तपाईँले मात्र जान्नुहुन्छ। प्रियहरू, आज तपाईँ नि मेरो जवाब पनि यही रहनुपर्छ। प्रियहरू, अहिलेको यो परिस्थिति स्थितिमा है हामी उपवास गरिराखेका छौँ, तर हाम्रो उत्तर पनि प्रभु तपाईँले मात्र जानुहुन्छ। यदि कसैले आएर यो कोरोना भाइरस कहिले सकिन्छ, प्रभुको अगमबानी के छ त, प्रभुको भविष्यवाणी के छ त भनेर तपाईँ र मलाई सोध्छ भने म तपाईँलाई भनिराखेको छु, हामीले भन्नुपर्छ केवल परमेश्वरले मात्र जान्नुहुन्छ। अनि वास्तवमा पनि हो, परमेश्वरले मात्रै जान्नुहुन्छ। वी डु नट नो एनिथिङ, भोलि के हुन्छ, पर्सि के हुन्छ, यो कोरोना भाइरस कहिले सक्छ है हामीलाई याद छैन। प्रियहरू, तर वान थिङ वी नो है, यो कोरोना भाइरसको दबाई पनि कहिले निस्किन्छ, औषधि कहिले निस्किन्छ, कोसिस त भइरहेको छ सारा संसारमा, तर साँच्चै नै एउटा के भनौँ, भ्याक्सिनेसन होइन, एउटा खोप चाहिँ यसको लागि बनाएको भनेर कहिले निस्किन्छ भन्ने पनि पक्का छैन। तर प्रियहरू, आज म तपाईँहरूलाई उत्साह दिइराखेको छु कि यो चाहिँ परमेश्वरले जान्नुहुन्छ। हालेलुया! आज तपाईँ नि म प्रभुलाई विश्वास गर्नेहरू पनि कतिचोटि हामी थकित हुन्छौँ, निराश हुन्छौँ, हताश हुन्छौँ, अनि यस्तो परिस्थितिले गर्दाखेरि हामीलाई गाह्रो भइरहेछ। हेर्नुहोस्, हामी चर्चमा जम्मा भएर मजाले वर्सिप गर्नु, आराधना गर्नु पाएको छैनौँ होइन, रमाइलो प्रकारले भेटघाट गर्न पाएको छैनौँ, अनि धेरै यस्तो स्थितिमा छौँ, घरमा बस्दा बस्दा थाकिसकेको छौँ, बाहिर जाँदा पनि हामीलाई डर सरी छ, कसरी जानु, के जानु, कसो गर्नु है, मास्क लगाएर जानु पऱ्यो, होसियार हुनु पऱ्यो, कतै हामीलाई कोरोना भाइरस लागिहाल्छ कि भन्ने यस्तो परिस्थिति छ, सुक्खा हाड जस्तोको परिस्थिति। अनि प्रभुले सोध्नुहुन्छ इजकेललाई, यो हाडहरू जीवित हुनसक्छ? उसले भन्छ मलाई चाहिँ याद छैन प्रभु, तर तपाईँले जान्नुहुन्छ। आज प्रियहरू, म तपाईँलाई भनिरहेको छु, सायद तपाईँले पनि जान्नुहुन्न, मैले पनि जान्दिनँ, पास्टरले पनि जान्दैन है, अथवा मेरो पास्टरले पनि जान्दैन, कसैले जान्दैन होला यो कुराहरू के हुन्छ, कसो हुन्छ यो अहिलेको महामारीमा। तर एउटा कुरो याद गर्नुहोस्, गड इज इन कन्ट्रोल। परमेश्वर चाहिँ सार्वभौमिक परमेश्वर चाहिँ सबै कुरा चाहिँ उहाँको हातमा छ, परमेश्वरले सबै कुरो जान्नुहुन्छ। यस कारणले गर्दाखेरि हामीले चाहिँ सुक्खा हाडहरूलाई हेर्ने होइन, तर हामीले चाहिँ परमेश्वरलाई हेर्नुपर्छ। इजकेलले सुक्खा हाडहरूलाई हेरेर खै मलाई त याद छैन प्रभु यो कसरी जीवित हुनसक्छ भनेर भनेन, तर उसले चाहिँ के भन्यो, परमेश्वर तपाईँले जान्नुहुन्छ। उसले 100% चाहिँ परमेश्वरलाई नै उसले के गरेको छ, विश्वास गरेको छ, परमेश्वरलाई नै त्यो जिम्मेवारी दिएको छ। आज हेर्नुहोस् प्रियहरू, म तपाईँलाई भन्छु, अहिलेको जो परिस्थिति छ यसमा हामी 100% चाहिँ परमेश्वरमा नै भरोसा गरौँ है, परमेश्वरमा चाहिँ आशा राखौँ, किनकि उहाँमा मात्र हाम्रो सबै कुरोको छुटकारा छ, सबै कुरोको चङ्गाइ छ, सबै कुराको समस्याको समाधान छ। नभए त हामी अहिलेको यो परिस्थितिले मान्छेहरूले आज निराश हताश भएर आत्महत्या पनि गरिराखेको छ, डिप्रेसनमा गइराखेको छ, किनकि मान्छेहरूलाई अत्तो पत्तो छैन भोलिको दिन के हुन्छ कसो हुन्छ भन्ने कुराहरू, अनि पिपल आर भेरी डेस्परेट। तर आज म तपाईँलाई भनिरहेको छु, जति हामी प्रभु यीशु ख्रीष्टलाई विश्वास गरिराखेका छौँ, हाम्रो निम्ति चाहिँ आशा छ प्रियहरू, अनि यो आशा चाहिँ हाम्रो परमेश्वरमा छ। अनि इजकेलले भने जस्तो परमेश्वर तपाईँले जान्नुहुन्छ, सबै क्रेडिट, सबै महिमा, गौरव, सबै कुरा चाहिँ हामीले परमेश्वरलाई नै दिनु आवश्यक छ। हालेलुया! अनि त्यसपछि अगाडि बढेर जाँदा चाहिँ मजाको कुरा भएको छ, रमाइलो कुरा भएको छ। 4 पददेखि इजकेल 37:4 तब हेर्नुहोस्, तब उहाँले मलाई भन्नुभयो, इजकेललाई भन्नुभयो, यी हाडहरूलाई अगमबानी गरेर भन, हे सुकेका हाडो, परमप्रभुको वचन सुन, यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ, म तिमीहरूमा नसा टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिनेछु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ, तब तिमीहरूले म नै परमप्रभु हो भन्ने जान्नेछौ। हालेलुया, हालेलुया! हेर्नुहोस् त, जब चाहिँ इजकेलले भन्यो नि परमेश्वर तपाईँले जान्नुहुन्छ, तब चाहिँ परमेश्वरले इजकेललाई भन्नुभयो, यी हाडहरूलाई अगमबानी गर, अगमबानी गर,
अब चाहिँ अगमबानी आउँदैछ। हेर्नुहोस्, अब चाहिँ अगमबानी भने चाहिँ परमेश्वरको बानी हो, यो मान्छेले बनाएको बानी होइन, यो मत्या सुब्बा पास्टरले है सोचेर बोलेको कुराहरू होइन प्रिय। अगमबानी यो चाहिँ परमेश्वरले दिनुभएको कुरा हो। यस कारणले गर्दाखेरि यहाँ भन्छ यी हाडहरूलाई अगमबानी गर। परमेश्वरले इजकियललाई एउटा जिम्मर यहाँ दिन्छ, स्पिक टु द बोन्स। परमेश्वरले इजकियललाई एउटा जिम्मेवारी दिएको छ, यी सुकेको हाडलाई परमप्रभुको वचन सुना, भन, स्पिक। आज म तपाईँलाई के भनिरहेको छु भने तपाईँ अनि म पनि इजकियलहरू हौ, वी आर इजकियल्स है, हामी परमेश्वरको छोराछोरी हौ, बुझ्नुहुँदैछ। अनि परमेश्वरले तपाईँ अनि मलाई चाहिँ अगमबारी दिनुभएको छ, अनि अगमबारी चाहिँ के हो, परमेश्वरको वचन, द वर्ड अफ गड इज द प्रोफेटिक वर्ड्स। हामीलाई अरू कुनै प्रोफेसी चाहेन, किनभने यो प्रभुको वचन नै है अगमबानीका कुराहरू यहीँ छ प्रेर। वी निड टु स्पिक द वर्ड अफ गड, ओके। यहाँ भन्छ अगमबानी गर, यो हाडलाई भन, म सास हालिदिन्छु, जीवित हुन्छौ, नसाहरू हड्डीहरू जोडिँदैछ, मासुहरू भरिदिन्छु है, छालाहरू त्यहाँदेखि सास हालिदिन्छु, तिमीहरू जीवित हुनेछौ। हालेलुया, हेर्नुहोस् त त्यो परिस्थिति एकदमै सुक्खा हाडको, अब जीवित हुनु सक्छ सक्दैन, स्थिति परिस्थिति केही याद छैन इजकियललाई। तर इजकियलले भन्छ परमेश्वर तपाईँले जान्नुहुन्छ, आज तपाईँ नि मैले पनि भनौँ, यो महामारीको समयमा प्रभु तपाईँले सबै कुरो जान्नुहुन्छ। म तपाईँलाई भन्छु हामी डेस्परेट हुने कुरा छैन प्रियर, हामी जति प्रभु यीशुलाई विश्वास गरेका छौँ हामी निराश हताश हुनुपर्ने कारणै छैन प्रियर, किनकि परमेश्वर हामीसँग हुनुहुन्छ। हालेलुया। अनि परमेश्वरले भन्नुहुन्छ इजकियललाई अगमबानी गर, अब हाम्रो काम यो समय चाहिँ अगमबानी गर्ने हो। भन्नुको मतलब चाहिँ तपाईँ नि म चाहिँ प्रभुको वचन यति बेला चाहिँ प्रचार गर्नु पर्यो, आशाको वचनहरू हामीले मान्छेलाई भन्नु पर्यो। हेर्नुहोस् त मान्छेहरू यति साह्रो निराश हताशमा छ, अनि अहिले यो अनलाइन फेलोसिप यो टिभी सालमबाट पनि भइराखेको छ, अनि यहाँबाट म तपाईँहरूलाई उत्साहको वचनहरू आशाको कुराहरू बोलिरहेको छु। यही हो अगमबानी भनेको, किनकि अगमबानीले चाहिँ मान्छेलाई सुधार गर्छ, उत्साह दिन्छ भनेर पहिला कोरिन्थी 14 अध्यायमा हामी पाउँदछौँ। प्रभुको वचन नै अगमबानीको कुरा। हेर्नुहोस्, जब हामी प्रभुको वचनबाट कसैलाई सान्त्वनाको कुरा, कसैलाई उत्साहको कुरा दिन्छौँ भने त्यो मान्छेको जीवनमा फेरि एउटा आशा पलाएर आउँछ प्रियर, हो बुझ्नुहुँदैछ। यस कारणले आज तपाईँले म चाहिँ इजकियलहरू आउँ, अनि हामीले अगमबानी गर्नुपर्छ। अगमबानी भनेपछि एउटा छुट्टै एउटा केही तपाईँलाई परमेश्वरको वचन आउनु परेन यो घडीमा, तर प्रभुको वचन काफी रूपमा हामीसँग है 66 किताबहरू छ, काफी रूपमा प्रभुको वचन छ, जुन वचनले चाहिँ हामीलाई उस आशाको कुराहरू, उत्साहका कुराहरू दिएको छ प्रिय। अनि यही वचन हामीले मानिसहरूलाई सेयर गऱ्यौँ भने है मानिसहरूमा एउटा आशा, त्यो सुकेको हाडहरूमा फेरि जीवन आउनु सक्छ। हालेलुया। है अब अगाडि बढेर जाउँ, 7 हुँदैछ है। अब 5 कुरो म तपाईँलाई अब भनिराखेको छु, तपाईँले राम्रो सुन्नुहोला है। यसैले 7 पढ्दैछु, यसैले उहाँले आज्ञा गर्नुभए चाहिँ मैले अगमबानी गरे। कसले आज्ञा गर्नुभयो बोमोजिम? परमेश्वरले। आफ्नो अगमबानी होइन, आफूले गोजीबाट निकालेको अगमबानी होइन प्रेयर हो, तर परमेश्वरले दिनुभएको अगमबानीलाई यहाँ इजकियलले के गर्छ, बोल्दैछ। अनि उसले भन्दैछ, जब मैले अगमबानी गर्दै थिएँ तब त्यहाँ कर्याक कुरुक आवाज आयो र ती हाडहरू एक अर्कासँग जोडिन लागे। नम्बर 1 कुरा, जब अगमबानी गर्न थाले इजकियलले, किन अगमबानी चाहिँ परमेश्वरकै बानी हो नि त प्रियर, यो इजकियलको बानी होइन। इजकियलको बोलीले त त्यो हड्डीहरू हल्लिनेवाला पनि थिएन, तर जसरी परमेश्वरले दिनुभएको बानीहरूलाई, अगमबानीलाई उसले बोल्न थाले, तब के हुन्छ, कर्याक कुरुक आवाज आयो र हड्डीहरू जोडिन थाले। सबैभन्दा पहिला चाहिँ त्यो हड्डीहरू, सायद खुट्टाको हड्डी, हातको हड्डी, टाउको हड्डी, होइन ढाडको हड्डी, कता कता थियो, छरपस्टेको थियो होला नि होइन, तर त्यो सबै बिके हुनु थाल्यो। दे केम टु ग्यादर, दे जोइन टु ग्यादर है, एकदम उनीहरू जोडिन थाल्यो भन्छ। वा आज म तपाईँलाई भनिरहेको छु प्रियहरू, यो हड्डीले चाहिँ के बताउँछ, हड्डीले चाहिँ प्रियहरू, मैले स्टडी गर्दा है मान्छेको शरीरमा चाहिँ 206 हड्डी हुँदो रहेछ। अनि हड्डीले चाहिँ मान्छेको शरीरमा चाहिँ के दिन्छ, हड्डीले चाहिँ एउटा स्ट्रक्चर दिँदो रहेछ, एउटा बनावट दिँदो रहेछ, एउटा आकार दिँदो रहेछ। हड्डीले सपोर्ट पनि गर्छ, जस्तो हड्डीले गर्दाखेरि हामी, हाम्रो शरीरमा हड्डी भएकोले वी क्यान स्ट्यान्ड, हामी खडा हुन सक्छौँ, उभिन सक्छौँ होइन,
यदि तपाईँले मेरो शरीरमा हड्डी नभए हामी गनेवाला जस्तो हुन्थ्यौँ, हड्डी नभए हेर्नुहोस् है, गनेवालाको हड्डी हुँदैन, भुइँमा नै है सायद हामी पनि सबै है गनेवाला जस्तो हुन्थ्यौँ। कतिजना त गनेवाले क्रिस्चियनहरू पनि छ, भुइँतिर मात्रै हुन्छ, खडा हुनै सक्दैन। यो हड्डीले के गर्दो रहेछ भने यो हाम्रो शरीरमा भएको एकदमै भाइटल अर्गन्सहरू हुन्छ नि भित्र, जस्तो मुटु, कलेजो भयो, फोक्सो भयो, होइन मृगौला भयो, यस्ता सबै कुरालाई पनि यो हड्डीले प्रोटेक्ट गर्दो रहेछ क्या। त्यस कारण हाम्रो यो करङ छ नि अगाडि, होइन ठोक्यो भने यो करङ भाँचिन्छ, तर भित्र हाम्रो मुटुमा हाम्रो कलेजोमा के हुँदैन, दखल हुँदैन। प्रियहरू, मासु लिनु जाँदाखेरि हड्डी भएको मासु ल्याउने श्रीमती रिसाउँछ, कस्तो खालको मासु ल्याएको, हड्डी हड्डी भएको। मानव जीवनमा नि हामीलाई त्यसै मासु खानु मनपर्दा पनि हड्डी भएको मासु मन पर्दैन। अनि धेरैचोटि हामी क्रिस्चियनहरूलाई पनि आत्मिक जीवनमा हामीलाई हड्डी मन पर्दैन। अनि हड्डीहरू चाहिँ के हो याद छ हाम्रो आत्मिक जीवनमा? बिमार, रोग, कष्ट, चुनौती, भनाई, यस्ता गाह्रो गाह्रो परिस्थितिहरू चाहिँ हड्डी हो वास्तवमा। अनि हामीलाई मन पर्दैन, हामीलाई चाहिँ परमेश्वरको आशिष, निगाह, चङ्गाईहरू मात्रै मनपर्छ। एउटा प्रचार हुन्छ, परमेश्वरले आशिष मात्रै दिनुहुन्छ, धन धेरै हुन्छ भन्ने एउटा प्रस्पेरिटी, समृद्धिको प्रचार पनि हुन्छ। अफकोर्स प्रभुले दिनुहुन्छ, तर त्यो सँगसँगै कतिचोटि हामीले दुःख कष्ट पनि प्रभुको निम्ति भोग्नुपर्छ। त्यो चाहिँ क्रिस्चियन जीवनमा कतिचोटि हामी माग्दैनौँ रहेछ, हामीलाई मासु मात्रै खानु मन परेको जस्तो। तर याद गर्नुहोस्, मैले भन्दै थिएँ मानव जीवनमा, मानव शरीरमा पनि हड्डीले चाहिँ हामीलाई उभिनको निम्ति, ठाडो हुनको निम्ति, उभिनको निम्ति सहायता गर्छ। हेर्नुहोस् त, अहिले म हड्डीले गर्दा यसरी उभिरहेको छु, होइन, हड्डीले गर्दाखेरि यसरी म ठाडो भइराखेको छु, होइन, अनि यो हड्डी नभए म कस्तो हुन्थ्यो होला। प्रियहरू, आज हाम्रो जीवनमा परमेश्वरले हड्डी एलाउ गर्नुहुन्छ। यो हाम्रो जीवनमा भएको बिमार, रोग, कष्ट, अभाव, मान्छेको भनाइ, यो सबैले चाहिँ हाम्रो आत्मिक जीवनलाई चाहिँ, आत्मिक जीवनमा चाहिँ हामी मजबुत हुनलाई, बलियो हुनलाई, खडा हुनलाई सहायता गर्छ। प्रियहरू, हड्डीको अर्थ चाहिँ यो प्रभुले मलाई दिनुभएको। यस कारणले गर्दाखेरि यहाँ हड्डी जोडिएको छ, पहिला हड्डी नै जोडिनु पर्थ्यो। यस कारण हामी पनि प्रभुमा आए पश्चात कतिचोटि हाम्रो जीवनमा हड्डीको सामना गर्नुपर्छ। प्रियहरू, हड्डी जस्तो परिस्थितिहरूको सामना गर्नुपर्छ, तर त्यति बेला हामी गनगनाउनु हुँदैन, प्रभुलाई धन्यवाद दिनुपर्छ। किनभने जब हामी हड्डी खान्छौँ, होइन हड्डीको सामना गर्छौँ, तब हामी क्रिस्चियन आत्मिक जीवनमा पनि हामी बलियो, खडा हुनु सक्ने, उभिन सक्ने, दरिला हामी विश्वासी हुन सक्छौँ है। अर्को त्यसपछि के भएको छ, अनि मैले हेर्दा हेर्दा तिनमा नसा अब जोडी है, हड्डी थियो पहिला नरकङ्काल मात्रै, त्यसपछि नसा जोडियो। नसा चाहिँ के हो, नर्भ्सहरू, न्युरोन्सहरू अङ्ग्रेजीमा भन्छ। अनि मैले यसको स्टडी गर्दै गर्दा नि हाम्रो शरीरमा चाहिँ धेरै नसाहरू छ। अहिले तपाईँले हेर्नुहोस् मेरो यो, मैले यहाँ यो अलिकति मैले यहाँ ब्यान्डेज जस्तो लगाइरहेको छु है, मेरो यहाँ नसाको अलिकति प्रब्लम भइरहेको छ, होइन, सानो प्रब्लम भइरहेको छ यसलाई, अनि यो मलाई दुखिरहेको छ, मैले धेरै कम्प्युटर्सहरू चलाउनु परेको कारणले गर्दाखेरि यो नसा चाहिँ हाम्रो शरीरमा एकदमै मुख्य छ। सबभन्दा बेसी चाहिँ नसा यहाँ टाउकोमा छ, हाम्रो ब्रेनमा सबभन्दा बेसी नसा। अनि यो नसा चाहिँ शरीरभरि नै फैलिएको छ, अनि यो ब्रेनले नै एउटा के दिन्छ, सिग्नल दिन्छ, अनि हामीले तल खुट्टाको बुढी अम्लालाई पनि हल्लाउनु सक्छौँ। अनि पहिला चाहिँ यसले सिग्नल दिन्छ, अहिलेको यो जमानामा हो चाहिँ इन्टरनेटको जमाना, अहिलेको जमानामा हो भने चाहिँ के हो, इन्टरनेट। हेर्नुहोस् त, अहिले यो इन्टरनेटले गर्दा तपाईँहरू नेपालको कतिवटा भागमा अथवा विश्वको कुनै पनि भागमा हुनुहुन्छ, बिकज अफ इन्टरनेट है हामी जोडिएको छौँ। त्यसरी नै आज हाम्रो शरीरमा जुन नसाहरू छ, नसाहरूले गर्दाखेरि हाम्रो शरीरमा सबै कम्युनिकेसन, संचार, सबै कुरा यहाँ पास हुँदो रहेछ। अनि मैले पनि यसो विचार गर्दा मासु, कोही बेला नसा भएको मासु पनि हुन्छ, त्यो पनि हामीलाई मन पर्दैन क्या है, मासु भएको नसा। तर म तपाईँलाई भनिरहेको छु, यो नसा हाम्रो शरीर जस्तै शरीरमा इम्पोर्टेन्ट छ, यो शरीरमा एउटा नसा चुडी गयो भने सबै नसाहरू काम गर्नु नसक्ने अवस्था हुन्छ। यो नसाले चाहिँ परमेश्वरसँगको सम्बन्ध अनि एकादुस्रासँगको सम्बन्ध बताउँछ। फेरि हेर्नुहोस् है, नसाले चाहिँ परमेश्वरसँगको सम्बन्ध, जुन हाम्रो टाउकोमा धेरै नसाहरू छ हामी सबैलाई याद छ है, यो परमेश्वर हेड है, अनि हाम्रो शरीरमा पनि त्यो नसा दौडिएको हुन्छ, तल खुट्टाको बुढी अम्लासम्म,
त्यसै नै हामी एका दुस्रामा पनि सङ्गति सेवा सम्बन्धमा रहनुपर्छ। यसकारणले यो दोस्रो नसाले चाहिँ नसा जोडिएको कुरा चाहिँ के हो भने प्रियहरू आज यो महामारीको समयमा हामीले परमेश्वरसँग चाहिँ नि है हाम्रो नसा चाहिँ जोडिराख्नुपर्छ है। अब यो महामारीको समय अघि मैले हड्डी जस्तो समय पनि हो है। मार्चदेखि अगाडि हाम्रो एकदम स्मुथ थियो, सबै कुराहरू रमाइलो मजाको थियो होइन। अनि त्यति बेला धेरैचोटि हामीले प्रभुलाई बिर्स्यौँ पनि, हामी यति साह्रो व्यस्त भयौँ, कोही बेला चर्च पनि गएनौँ। तर यो महामारीको अवस्था हड्डी जस्तो आयो। अब यो हड्डी जस्तो महामारीको अवस्थाले चाहिँ वास्तवमा हामीलाई विश्वासमा दरिलो बनाउँदैछ। हालेलुया। अब चाहिँ खास विश्वासी हो कि होइन भनेर जाँच्दैछ क्या हड्डी जस्तो अवस्थाले। अनि यो हड्डी पछाडि नसाले चाहिँ के बताउँछ भने अब यो परिस्थितिले चाहिँ हामीलाई प्रभुसँगको सम्बन्ध चाहिँ हामीले ठिक राख्नुपर्छ है। है आज धेरैचोटि हाम्रो परिवारसँग पनि हामी बसेको थिएनौँ है, हाम्रो सम्बन्धहरू परिवारसँग थिएन, आफ्नो श्रीमतीसँग पनि समय बिताएको थिएन होला। म एज अ पास्टर कुदी हिँड्नु पर्थ्यो सेवाकाईमा, तर अहिले मैले धेरै मेरो परिवारसँग समय बिताइराखेको छु। सम्बन्ध परमेश्वरसँगको सम्बन्ध अनि एकादुसराको सम्बन्ध नसाले बताओस्। अनि तेस्रो कुरो यहाँ के भएको छ, मासु जोडिएको छ। तेस्रो कुरो चाहिँ मासु जोडिएको छ। मासुले के, मासु चाहिँ हाम्रो शरीरको सबैभन्दा कमुलो भाग, अनि यो मासुमा नै चर्बी हुन्छ फ्याट, अनि यो मासुमा नै है हाम्रो मसल्सहरू पनि हुँदो रहेछ। केटाहरूले उचाल्छ नि होइन, फलाम उचाल्छ नि जिममा गएर होइन, अनि यो मासुमा नै त्यो के बस्दो रहेछ, हाम्रो मसल्सहरू पनि बस्दो रहेछ। मासु चाहिँ हाम्रो शरीरको सबैभन्दा नरम भाग। अनि मैले अघि भने हामीलाई मासु खानु मनपर्दा मजाले मासु मात्रै मनपर्छ। प्रियहरू, मासु भनेको चाहिँ आशिष हो। परमेश्वरले हामीलाई हड्डी मात्रै दिनुहुन्न, नसा मात्रै दिनुहुन्न, तर प्रभुले हामीलाई आशिष पनि दिनुहुन्छ। हालेलुया। मासु पनि दिनुहुन्छ प्रियहरू। अहिले हेर्नुहोस्, अहिलेको यो परिस्थिति जो छ नि, म तपाईँलाई भनिरहेको छु, यो अहिलेको जुन महामारीको समय, यो हड्डी जस्तो छ, यो नसा जस्तो छ। अब यो स्थितिबाट चाहिँ तपाईँ नि म जानै पर्छ प्रियहरू, किनकि यहाँ पहिला हड्डी जोडिएको छ, त्यसपछि नसा जोडिएको छ, त्यसपछि मात्रै मासु त्यहाँ आएको छ। यस कारणले म आज तपाईँलाई भन्छु, अहिलेको यो जुन परिस्थिति हड्डी जस्तो छ, नसा जस्तो छ, हामीलाई गाह्रो गाह्रो भइरहेको छ, तर यो परिस्थितिले हामीलाई मजबुत बनाइरहेको छ, दरिलो बनाइरहेको छ, प्रभु यीशुमा हाम्रो सम्बन्धहरू नयाँ तुल्याइरहेको छ। अब यो परिस्थिति पछाडि चाहिँ निश्चय नै प्रभुले हामीलाई मासु राखिदिनु भएको छ, ब्लेसिङ्स राखिदिनु भएको छ। हेर्नुहोस्, किनकि हाम्रो प्रभु चाहिँ निष्ठुरी हुनुहुन्न, प्रभु चाहिँ हामीलाई आशिष दिने प्रभु पनि हुनुहुन्छ। आमेन। र परमेश्वरले हामीलाई अब यो परिस्थितिहरूमा पनि केही आशिष त दिनै भएको छ, मेरो जीवनमा पनि दिनुभएको छ। अनि सबैभन्दा ठुलो आशिष हामीले हेऱ्यौँ भने अहिले हावापानीहरू सफा भइरहेको छ, नालाहरू सफा भइरहेको छ होइन। अहिलेको जुन यो जुन पल्युसन थियो, प्रदूषण थियो, त्यो घटेर गएको छ प्रियहरू। हेर्नुहोस् त, परिवार परिवारसँगै बसेर आज समय बिताउने समय पाइराखेको छ, व्यक्तिगत रूपमा परमेश्वरसँगको सम्बन्धहरू राम्रो भइरहेको छ। थुप्रै कुराहरूमा अहिले चेन्जेस, परिवर्तन, ब्लेसिङ्सहरू आइरहेको छ भने अब आउनेवाला दिनहरूमा पनि प्रभुको आशिषहरू तपाईँ नि मेरो लागि निश्चय नै छ। यस कारण प्रभु चाहिँ हामीलाई आशिष दिने पनि हुनुहुन्छ। अनि चौथो चाहिँ के जोडिएको छ, याद छ प्रियहरू? नसा जोडिएको छ, नसा है। तपाईँ हामी यो छाला जोडिएको छ। यो छाला चाहिँ हामी सबैलाई याद छ नि, यो बाहिर हुन्छ, हामी सबैले देख्छौँ है। अनि मैले यो छालाको विषयमा स्टडी गर्दै गर्दाखेरि यो छाला चाहिँ हाम्रो शरीरको सबभन्दा बाहिरको भाग, यसले चाहिँ के गर्दो रहेछ, यो चाहिँ एकदमै सेन्सिटिभ हुँदो रहेछ, संवेदनशील। यहाँ केही हिँड्यो भने पनि थाहा पाइहाल्छौँ हामी है, कमिला हिँड्यो भने पनि थाहा पाइहाल्छौँ। यसले चाहिँ बाहिर गरम चिसो त्यसलाई पनि यसले के गर्दो रहेछ, यो छालाले चाहिँ हाम्रो शरीरमा एडजस्ट गर्दो रहेछ। शरीरमा पानीहरू हुन्छ हाम्रो धेरै, त्यो पानीलाई बाफिएर माथि जान, इभापोरेट हुन पनि यो छालाले बचाउँदो रहेछ। अनि सबैभन्दा छालाको राम्रो काम चाहिँ, जस्तो तपाईँले अहिले मलाई देखिरहनु भएको छ है, यो स्किनको काम चाहिँ के हो, हामीलाई सुन्दर बनाउनुको लागि। दिदी बहिनीहरूको लागि त यो छाला झन् इम्पोर्टेन्ट, कति जोगाउँछ होइन। दाजुभाइहरूले पनि अलिअलि क्रिम लाउँछ, म पनि अलिअलि लाउँछु। सो स्किनले चाहिँ हामीलाई के गर्छ, सुन्दर बनाउनमा सहायता गर्छ। अलिकति मानिलिउँ मेरो गालामा तातो पानीले लागेर यो मेरो छाला पिल्सियो भने भित्रको मासु देख्दा नराम्रो देख्छ, तर यो छालाले चाहिँ एउटा व्यक्तिलाई ब्युटिफुल, सुन्दर, ह्यान्डसम बनाउनमा सहायता गर्छ। अनि प्रभुले मलाई के भन्नुभयो भने यो छाला चाहिँ वास्तवमा यसको
आत्मिकी अर्थ चाहिँ के हो भने प्रेयर हो। प्रभुले चाहिँ तपाईँ नि मलाई हड्डी नसा अनि मासु है गाह्रो परिस्थिति अनि आशिष मात्रै होइन तर प्रभुले चाहिँ हामीलाई सुन्दर पनि बनाउन चाहनुहुन्छ। तपाईँलाई याद छ जब प्रभुले आदम र हावालाई सृजनु भयो उहाँले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा तपाईँ र मलाई बनाउनु भएको आदम र हावालाई बनाउनु भएको। सो हाम्रो यो जुन इमेज छ हाम्रो रूप छ यो त परमेश्वरको तर शैतानले पाप ल्याएर चाहिँ हामीलाई के गरिदियो कुरूप बनाइदियो। तर प्रभु यीशुको बलिदानको लागि प्रभुलाई धन्यवाद उहाँको बलिदानद्वारा फेरि उहाँले हामीलाई उहाँको सन्तान बनाउनु उहाँको रूपमा ल्याउनु भयो। यसकारणले गर्दाखेरि अल्टिमेट परमेश्वरको इच्छा चाहिँ के छ हामी चाहिँ उहाँको स्वरूपमा बनिँदै जाउँ है हामी सबै चाहिँ प्रभुको स्वरूपमा बनिँदै जाउँ टु बी लाइक जिजस यीशु चाहिँ हुने। तपाईँले जब प्रेरितको 11 अध्यायमा हेर्नुहुन्छ क्रिस्चियनहरूलाई चेलाहरूलाई त्यहाँ पहिला क्रिस्चियन भनिएको छ यीशु प्रभुले क्रिस्चियन नाम दिएको होइन चेलाहरूले पनि दिएको होइन तर अन्य जातिले जब क्रिस्चियनहरू चेलाहरूलाई देख्यो यीशु जस्तै बोल्ने यीशु जस्तै हिँड्ने ख्रिस्ट जस्तै अनि उनीहरूले क्रिस्चियनहरू यिनीहरू चाहिँ क्रिस्चियनहरू उनीहरूको जीवनमा परमेश्वरको अथवा यीशु प्रभुको रूपलाई चरित्रलाई गुणलाई है त्यहाँ देख्न सकेको छ प्रिय। अनि आज परमेश्वरको एउटा ठुलो इच्छा चाहिँ के छ भने तपाईँ नि म चाहिँ प्रभु जस्तै हुनु है टु बी लाइक जिजस भन्ने एउटा गीत पनि छ यीशु जय हुने यीशु जय हुने गर्दछु प्रार्थना यीशु जय हुने है टु बी लाइक जिजस। आज प्रभुले चाहिँ तपाईँ नि मलाई उहाँ जस्तो बनाउन चाहनुहुन्छ उहाँको चरित्र उहाँको रूप उहाँको के भनौँ जीवनशैली प्रभुको इच्छा चाहिँ त्यो। प्रियहरू तपाईँ नि मेरो ताक तपाईँ नि मेरो इच्छा पनि यही हुनुपर्छ कि म चाहिँ यीशु जस्तै हुन चाहन्छु आई वन्ट टु टक लाइक जिजस है आई वन्ट टु स्पिक लाइक जिजस है आई वन्ट टु लिभ लाइक जिजस अनि यीशु जस्तै म जिउने यीशु जस्तै बोल्ने ताकि अरूले देख्दाखेरि चाहिँ है मेरो जीवनमा चाहिँ यीशुको स्वरूप यीशुको प्रतिरूप है यीशु प्रभुको सुन्दरतालाई चाहिँ के गर्नु सकोस् देख्न सकोस्। अब त्यति मात्र छैन अनि अन्तिम कुरा भनेर म सकिरहेको छु यतिसम्म आउँदा चाहिँ यो चाहिँ के थियो अरे सासै थिएन भन्छ तब उहाँले मलाई भन्नुभयो नौपदले भन्छ ए मानिसको छोरा सासलाई अगमबानी गर र त्यसलाई भन परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ हे सास चारैतिरबाट आइज यी र मारिएकाहरूमा फुक माथि फुकिदे र ती जीवित भएर उठुन् तब उहाँले आज्ञा गर्नुभयो चाहिँ मैले अगमबानी गर्न लागेर सास तिनमा पस्यो तिनीहरू जीवित भएर आफ्नो आफ्नो खुट्टामा उभिए र त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो। हालेलुया उहाँले मलाई भन्नुभयो इस्केललाई भन्नुभयो मानिसको छोरो सासलाई अगमबानी गर यो अगमबानी चाहिँ दोस्रो चोटि हो द सेकेन्ड प्रोफेसी। आज कतिचोटि पहिलो अगमबानीमा नभएको कुराहरू चाहिँ दोस्रो अगमबानीमा हुँदैछ प्रेयर कतिचोटि हाम्रो जीवनमा परमेश्वरले बोल्नुभएको हुन्छ कतिवटा कुरो तर हामीले हाम्रो जीवनमा हाम्रै कतिवटा अटेरीपनले गर्दा हाम्रै अनाज्ञाकारिताले गर्दाखेरि परमेश्वरको कामलाई पुरा हुन दिएको हुँदैन। हुनसक्छ आजको यो अपराह्नको समय तपाईँ र मलाई पनि सेकेन्ड प्रोफेसीको सेकेन्ड अगमबानीको खाँचो छ कि अनि यो सेकेन्ड अगमबानीमा चाहिँ के भयो भने यहाँ भन्छ बाइबलले बताउँछ कि सासलाई के गर अगमबानी गर अनि त्यो सास चाहिँ यिनीहरूभित्र पसोस् र यिनीहरू जीवित होस् अनि त्यो सास भनेको चाहिँ के हो न्युमा भनेको चाहिँ स्पिरिट अफ द लर्ड अनि परमेश्वरले पनि आदम र हावालाई बनाउँदाखेरि चाहिँ नाकबाट जीवनको सास फुकिदिएको थियो अनि त्यही प्रक्रिया यहाँ हुँदैछ त्यो सास चाहिँ अगमबानी गर त्यसमा फुकिदे अनि साँच्चै नै परमेश्वरको आज्ञा अनुसार जब उसले सेकेन्ड अगमबानी गर्छ दोस्रो अगमबानी गर्छ अनि यो हड्डीहरू चाहिँ के भएको छ यो एउटा जीवित भएर आएको छ है पवित्र आत्माको शक्तिमा अनि त्यसपछि उनीहरू आर्मी भएको छ। अघि मैले त्यहाँ लेखेको थिएँ नि यु सी बोन्स तिमी चाहिँ हड्डी देख्छौ तर परमेश्वरले भन्नुहुन्छ म चाहिँ एउटा आर्मी देख्छु। प्रेरु यो वचनको अन्तमा अहिलेको यो महापरिस्थिति छ नि हाम्रो अगाडि आएको जुन पेन्डामिक आएको छ नि एकदमै यो कोरोना भाइरस ल्याएको स्थितिलाई तपाईँ र मैले कसरी देख्दैछ अनि प्रभुले कसरी देख्दैछ इजकियल 37 भन्नुहुन्छ
इजकेल तिमी चाहिँ हड्डी देख्छौ, तर यो हड्डीहरूमा चाहिँ म एउटा के देख्दैछु, आर्मी, मेरो आर्मी, एउटा शक्तिशाली जाति, एउटा शक्तिशाली सेना म देखिरहेको छु। प्रेरो, आज म तपाईँलाई के भन्न चाहन्छु भने, अहिले यो महामारीको बिचमा छौँ, सायद हामीले हड्डी हड्डी देखिरहेको होला, गाह्रो परिस्थिति देखिरहेको होला, तर हामीले सोचौँ आजको दिन प्रभुले के देख्नु हुँदैछ यो महामारीमा। आज म तपाईँलाई भनिरहेको छु, यो महामारीको बिचमा प्रभुले चाहिँ प्रभुको शक्तिशाली कामहरू देखिरहनु भएको छ। तपाईँलाई याद छ, अहिले अनलाइन सङ्गतिहरूद्वारा धेरैले चङ्गाई पाइराखेको छ, धेरैले प्रभु यीशुलाई ग्रहण गरिराखेको छ, धेरैले प्रार्थनाहरू मागिरहेको छ, धेरै शक्तिशाली कामहरू भइरहेको छ। यो मेरो आफ्नो व्यक्तिगत अनुभव छ, किनभने चर्चहरू बन्द भए पनि साँचो चर्च चाहिँ तपाईँ नि म हो नि त, अनि परमेश्वरको कामलाई कसैले रोक्न सक्दैन। अनि वास्तवमा भन्यो भने यो महामारीको बिचमा पनि प्रभुले शक्तिशाली कामहरू गरिरहेको छ। त्यसकारण प्रभुको वचनले के भन्छ, जसको कान छ त्यसले सुनोस् आत्माले मण्डलीलाई के भन्दैछ। यदि हाम्रो आत्मिकी आँखा खोल्यो भने, आत्मिकी कान खोल्यो भने नि हामी उद्वेगको कुराहरू देख्न सक्छौँ, शक्तिशाली कुराहरू हामी देख्न सक्छौँ, अनि यो सबै कुरो विश्वासमा गरिने कुराहरू प्रेरण। यसकारणले गर्दा आज यो वचनको अन्तमा म तपाईँहरूलाई भनिरहेको छु, तपाईँहरू निराश हताश हुने कामै छैन, तपाईँ निराश हताश हुने कामै छैन प्रियहरू, परमेश्वरमा भरोसा राखिराख्नुहोस्, राखिराख्नुहोस्। हेर्नुहोस्, यो परिस्थितिलाई पनि प्रभुले परिवर्तन गरेर आफ्नो शक्तिशाली काम गर्न सक्नुहुन्छ। अहिले यो महामारीकै बिचमा म तपाईँलाई भनिरहेको छु, धेरैजनाले प्रभु यीशुलाई ग्रहण गरिराखेको छ, ग्रहण गर्नेछ, धेरैजनाले सत्यतालाई खोजिरहेको छ प्रियहरू, धेरैजनाले यो परिस्थितिहरूमा है उनीहरू निराश हताश भएर अब केही आशाको कुराहरू खोजिरहेको छ, अनि आशाको कुराहरू कोसँग छ, तपाईँ र मसँग छ नि त, संसारसँग त छैन नि। धेरैजनाले प्रार्थना मागिराखेको छ प्रिय, हामी उनीहरूको लागि प्रार्थना गर्न सक्छौँ, कतिजनालाई काउन्सिलिङ चाहिरहेको छ, सल्लाह परामर्श चाहिरहेको छ, उनीहरूलाई परामर्श दिन सक्छौँ। तपाईँ छक्कै पढ्नुहुन्छ, हिजो मात्र एकजना 72 वर्षको अङ्कलले है म्यासेन्जरबाट प्रभु यीशुलाई ग्रहण गरे, उहाँ एउटा श्रेष्ठ जातमा श्रेष्ठ हुनुहुन्छ है, अनि उहाँ अमेरिकामा हुनुहुन्छ, मैले कहिले जिन्दगी उहाँलाई भेटेको छैन हो, तर उहाँले प्रभुलाई ग्रहण गर्नुभयो। हेर्नुहोस् है, काम प्रभुको भइरहेको छ। हिजो अस्ति एकजना भाइ जो चाहिँ अलिकति पापमा फँसिरहेको थियो, उसले मलाई भन्यो, पस्भाउ है, म पश्चाताप गर्न चाहन्छु, अनि रुई रुई म्यासेन्जरमै उसले पश्चाताप गर्यो, अनि प्रभुसँग क्षमा माग्यो, अनि बिहानी उसले मलाई लेखेको थियो, पास्टर बाउ आज बिहान चाहिँ मैले नयाँ जीवन अनुभव गरिरहेको छु। कतिजना कोरोना भाइरस लागेकोहरूको लागि प्रार्थना हामीले गर्यौँ, प्रभुले चङ्गाई गर्नुभएको छ। तपाईँलाई याद छ, शक्तिशाली काम भइरहेको छ यो समयहरूमा, किनकि प्रभुले हड्डी देख्नुहुन्न, प्रभुले चाहिँ एउटा आर्मी देख्नुहुन्छ। तपाईँ र मेरो परिस्थितिमा, तपाईँ र मलाई प्रभुले हड्डी होइन के देख्नुहुन्छ, एउटा आर्मी, शक्तिशाली आर्मी। यसकारण प्रभुको वचनले भन्छ, इफ गॉड इज विथ अस हु क्यान बी अगेन्स्ट अस, यदि परमेश्वर हामीसँग छ भने हाम्रो विरुद्धमा को हुन सक्छ। म तपाईँलाई इन्करेज गर्छु प्रेयर हो, निराश हताश हुने काम छैन है, निराश हताश हुने काम छैन। जबसम्म प्रभुले हामीलाई यो संसारमा राख्नुहुन्छ, हामी प्रभुको काम गर्दै जानुपर्छ, चाहे अनलाइन होस्, चाहे मान्छेलाई व्यक्तिगत भेटेर होस्। अहिले अनलाइनै गर्नुपर्ने स्थिति आएको छ, अनलाइनै गरौँ, पछि यो राम्रो भएपछि फेरि व्यक्तिगत पनि हुन्छ, अनि अझै बेस्ट कुरा त हामी मरिगयो भने पनि हामी स्वर्गमा हुन्छ है, प्रभुले हामीलाई माथि लानुहुन्छ। र यहाँ पनि हाम्रो निम्ति आशै आशा छ, यो संसारमा बस्दा मरिसकेपछि पनि आशा छ, के को लागि हामी सुर्ता गर्नु प्रयोग। त्यसकारण म तपाईँलाई इन्करेज गर्छु, वी आर एन आर्मी, हामी चाहिँ शक्तिशाली के हौ, आर्मी हौ, ओके, शक्तिशाली हामी चाहिँ फौज हौ, सेना हौ, अनि प्रभुले चाहिँ हामीलाई चुन्नु भएको छ। हामी चाहिँ हाम्रो परिस्थिति सुक्खा हाड जस्तो भए तापनि परमेश्वरले त्यो सुक्खा हाडबाट पनि शक्तिशाली काम गर्न सक्नुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद छ यो सुन्दर वचनको लागि, साँच्चै नै इजकियलले चाहिँ हड्डी देखे, तर तपाईँले चाहिँ अघिबाटै आर्मी देखिसक्नु भएको थियो, सेनाको दल देखिसक्नु भएको थियो। हाम्रो यो परिस्थितिहरू हामीलाई अनुकूल भइराखेको छ, गाह्रो भइरहेको छ,
तर यो परिस्थितिहरूको बिचमा पनि प्रभु तपाईँले एउटा शक्तिशाली कुराहरू तपाईँले देखिरहनु भएको छ, गरिरहनु भएको छ, अनि प्रभु हाम्रो आशा तपाईँ प्रभुमा राख्छ। धन्यवाद हामीसँग बोल्नुभएको वचनको लागि, यीशुको नाममा, आमेन।